Tulsi Kumar Gurung, ladies and gentlemen. खेलको यात्रा चाहिँ निकै लामै नै छ है। मैले 1981 मा अंग्रेजी वर्ष 1981 मा नेपालमा नेशनल गेम खेलेको थिएँ। त्यो नेशनल गेममा त्यतिखेर मैले स्विमिङ खेलेको थिएँ। स्विमिङमा मैले गोल्ड मेडलिस्ट हो। ए हजुर। अनि 1984 मा पनि मैले मार्शल आर्ट खेलेको थिएँ। त्यतिखेर ताइक्वान्डो भन्ने थिएन, ताइक्वान्डो कराते सबै मिक्स गरेर खेलाएको थियो। मार्शल आर्टमा पनि मैले गोल्ड मेडल पाएको थियो। सो सिन्स 1981 देखि अहिले 2025 भनेको 6 नै पुग्ने हैन गर्दाखेरि निकै लामो समय चाहिँ यो खेलकुद यात्रा जारी नै छ भनौँ न।